कतिखेर गर्नुहुन्छ भनेर हैन कतिखेर भातको गाँस खाए कि भाउ भात खाए कि रोटो खाए भाउ भात खायो दाइ भात खायो ए ल ल ल अनि घरमा आमा बुवा भाइ बहिनी सबै आराम छन् एकदम एकदम दाइ सबैजनालाई सन्चै छ अनि म चाहिँ पूर्वबाट है दाइ सिधै पूर्वबाट तपाईँ ए पश्चिमबाट हो माया छ एकदम माया पूर्वबाट पनि मलाई हेर्नु हुँदो रहेछ है अब दाइ कहाँ नहेर्नु थोरैले हेर्छन् त दाइ पूर्वबाट म चाहिँ एकदम पूर्व धरानबाटै दाइ फेरि म चाहिँ पूर्व ओ धरान ल रियली रियली लभ यु यार ब्रो साँच्चै कि यार मेरो त यो साँच्चै कि म त आज म अलग्गै फिल गर्न थालेँ कि म पूर्वसँग दाइसँग थ्याङ्क कस्तो म यू आज यति खुसी छु कि त यति खुसी म कति कति बोल्न चाहे तपाईँसँग होइन अबर धेरै क्या आज अबर धेरै खुसी छु दाइ म अनि दाइ कहिले आउँछ तपाईँको ब्ल्याक क्याट कहिले आउँछ दाइ आइ एम वेटिङ अब फर द्याट ओके ब्ल्याक क्याट चाहिँ अब हामी छिट्टै त्यसको प्रोमो फाल्ने विचारमा छु कान्छ तपाईँहरूको साथ सपोर्ट यसै गरी बनाइराख्नु होला तम्रो हजुरको नाम के थियो भाइ एकचोटि अगान है मेरो नाम दाइ सरोज गजमेर छ दाइ होइन यसो सपोर्ट बोलिदिनु होला दाइ यसो म नि युट्युबमा नयाँ नयाँ क्रिएटर हो दाइ होइन यसो सपोर्ट गरिदिनु भन्नु होला जेआर सरोज छ मेरो पनि होइन ल यतिखेर हाम्रो प्रिय भाइ पूर्वबाट जेआर सरोज है हजुर दाइ हजुर जेआर सरोज भाइ आउनु भएको छ मेरो लाइभमा उपस्थित हुनुभएको छ उहाँलाई सबैजनाको जोरदार तरिकाले हाम्रो सुदूरपश्चिमबाट के सपोर्ट हामी कस्तो तरिकाको माया देखाउँछौँ एकचोटि देखाइदिनु है उहाँलाई सबैजनाले सपोर्ट गरिदिनु पर्यो अनि फुल सपोर्ट मेरो गरिदिनु दाइलाई चाहिँ एकदम हाम्रो दीपक साउथ दाइलाई चाहिँ होइन म यति धेरै फ्यान थियो कि दाइको चाहिँ आज म यति धेरै ह्याप्पी छु कि होइन दाइ कसम तपाईँसँग बोल्न पाएर तपाईँ यस्तो मलाई तपाईँको यस्तो दामी लाग्छ भने दाइ जे होस् तपाईँले प्रगति गरेको अझै पनि हेर्न मन छ दाइ होइन ठुलो पर्दामा देख्न पाऊँ तपाईँलाई मेरो चाहिँ मेन उद्देश्य त्यही नै हो दाइ होइन किनभने दाइ तपाईँको स्टोरी धेरै नसुने पनि तपाईँले भनेअनुसार थोरै थोरै तपाईँको स्टोरी सुने पनि तपाईँ कुन फ्यामिलीबाट तपाईँ यहाँसम्म आउनुभएको भन्ने कुरा एकदम बुझेको छु मैले चाहिँ होइन त्यही भएर चाहिँ मलाई जोस् अब तपाईँ चाहिँ एकदम ठुलो मान्छे भएको हेर्न मन छ क्या दाइ कसम भनेको सेल्फ एकदम अवश्य हुनेछ तपाईँहरूको साथ सपोर्ट यसै गरी पाइराख्यो भने म तपाईँहरूले साँच्चै के भन्नुपर्दा म चाहिँ सुदूरपश्चिम साँच्चै यसो जग्गा हो भाइ कि माया भनेपछि अति मिल्छ अलिकति गलत हुने बित्तिकै गाली पनि अति मिल्छ तपाईँलाई पनि 100% हाम्रो सुदूरपश्चिमको जति पनि हुनुहुन्छ उहाँले सबैजनाले गएर उहाँलाई सब्सक्राइब गरिदिनु होला उहाँको नाम अगेन फेरि भन्नु त जेआर सरोज जेआर सरोज है प्रोफाइलमा फेसबुक प्रोफाइलमा पनि यही छ है हजुर हजुर मेरो भर्खरै हो मैले यहाँनिर दाइ सायद कमेन्टमा लिङ्क पनि हालिदिएको छु हजुर अनि सायद दाइ मेरो जेआर सरोज सर्च गरेपछि सुरुमै आउँछ तर म भर्खर क्रिएटर हो दाइ भर्खर म पनि दाइलाई पछ्याउँदैछु म एकदम दाइको एकदम कन्टेन्ट हेरेर म चाहिँ एकदम इन्सपायर क्या दाइबाट चाहिँ त्यही भएर म पछ्याउँदैछु दाइ पछि यसो म नि गर्न केही खोज्दैछु दाइ तर सपोर्ट मिला छैन ठुल्ठुलो क्रिएटरहरूले दाइ सपोर्ट गर्दैन त्यही हो क्या दाइ अवश्य गर्नुहुन्छ अवश्य गरिन्छ एकदम मलाई पनि खुसी लागेर कान्छ तपाईँसँग म जुड्न पाएँ असाध्यै खुसी लाग्यो यहाँ थुप्रै साथीहरूले मलाई चाहिँ स्टार दिएर मलाई माया देखाउनु भएको छ वीरबहादुर पुन मगर्जीले ओहो पुन मगर्जी कहाँबाट हेर्दै हुनुहुन्छ एकदमै माया छ हजुरले यो दिएको स्टार तपाईँले दिएको पहिलो कुरा त मलाई स्टार नपठाइदिनु किनकि यो स्टार सायद तपाईँको आसपासमा गाई गोरु कोही मान्छे कोही नाङ्गो छ भोको छ कसैले खान पाएको छैन भने बरु उसलाई गएर पैसा दिनुहोस् उहाँलाई गएर खाना खिलाइदिनुहोस् भोकालाई घाँस खिलाइदिनुहोस् गाईलाई खिलाइदिनुहोस् मान्छेलाई खाना खिलाइदिनुहोस् म त त्यही भन्न चाहन्छु मलाई दिनुभन्दा है मेरो भइरहेको छ सोसियल मिडियाबाट पनि भइरहन्छ म त क्लियर बोल्ने मान्छे रहन्छ होइन तपाईँहरूले दिनुभएको माया अथाह छ मेरो लागि हजुरहरूको साथ सपोर्ट यसै गरी बनाइराख्नु तपाईँको आशीर्वाद दाइलाई चाहिँ एकदम सपोर्ट दिनु होला सबैजनाले होइन म चाहिँ होइन दाइलाई चाहिँ सबैजनाले सपोर्ट दिएर चाहिँ ठुलो पर्दामा हेर्ने मन छ होइन सबैले त्यो ठाउँमा चाहिँ दाइलाई पुर्याउन जरुरी छ होइन एकदम दाइको अनि ब्ल्याक क्याट आउँदैछ सबैजनालाई थाहा होला होइन ब्ल्याक क्याटको लागि सबैजना वेटिङमा छ है दाइ बबाल दमदार ल्याउनु पर्यो दाइले होइन अनि सो दाइ तपाईँको सपोर्ट मिल्यो आज तपाईँसँग बोल्न पाएँ म एकदम खुसी छु दाइ एकदम खुसी छु कसम दाइ म भन्दा खुसी कोही छैन एकदम दाइलाई सबैजनाले सपोर्ट गर्नु होला होइन अनि हामीलाई पनि सपोर्ट गर्नु होला हामी पनि दाइलाई पछ्याउँदैछौँ किनभने राम्रो कामलाई चाहिँ पछ्याउने नै हो सबैजनाले होइन राम्रो काम हेरेर हो कि दाइ भन्नु त एकदम ल दाइ माया छ दाइ माया छ ओके कान्छ हुन्छ है अलिअलि सबैसँग कुराकानी गरौँ एकदम दाइ एकदम ल नाम भन्नु त अगेन जेआर सरोज